सकले नमस्कार, म मोहन तब्दार। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एम टु भिजुअल्समा। अब स्टार्ट गरौँ आजको यो भिडियोबाट। आजको यो भिडियोमा तपाईहरुलाई PHP को व्हाइल लूप के हो, PHP को व्हाइल लूप को सिन्ट्याक्स के हो र यसलाई हामीले कसरी युज गर्छौं, कतिखेर युज गर्छौं भन्ने विषयमा जानकारी दिन गइरहेको छु। हामीले व्हाइल लूपलाई कसरी डिफाइन गर्न सक्छौं त भन्दाखेरि as long as the condition is true the loop will be executed। यसको मतलब के हो भन्दाखेरि जबसम्म कन्डिसन ट्रू हुन्छ, जबसम्म कन्डिसन ठीक छ, तबसम्म यस भित्रका कोडहरु अथवा व्हाइल लूप भित्रका जुन कोड ब्लक हुन्छ त्यो कोड ब्लक चाहिँ के हुन्छ त एक्जिक्युट भइरहेको हुन्छ अथवा रनिङ भइरहेको हुन्छ। र त्यसपछि यहाँ हामीले हेर्न सक्छौं once it becomes false the loop is stop। जबसम्म कन्डिसन फल्स हुन्छ अनि के हुने भयो त व्हाइल लूप स्टप हुने भयो। व्हाइल लूपलाई हामीले कतिखेर युज गर्छौं त भन्दाखेरि द व्हाइल लूप इज फ्रिक्वेन्टली बी युज्ड व्हेन रिट्रिभिङ रिजल्ट्स फ्रम अ डाटाबेस। हामीले डाटाबेसमा रहेका रेकर्ड्सहरु हुन्छ, डाटाबेसमा रहेका जुन डाटाहरु हुन्छ त्यसलाई हामीले रिड गर्छौं र रिड गरिसकेपछि त्यसलाई हामीले डिस्प्ले गर्नु पर्यो भने हामीले म्याक्सिमम भन्दा म्याक्सिमम व्हाइल लूपको युज गर्न सक्छौं। यहाँनिर हामीले फ्लो चार्ट हेर्न सक्छौं व्हाइल लूपको। सबभन्दा सुरुमा यहाँनिर हामीले हेर्न सक्छौं यहाँनिर स्टार्ट भइरहेछ। स्टार्ट भइसकेपछि हामीले यहाँनिर के गर्छ त्यसले कन्डिसन चेक गर्छ। कन्डिसन चेक गरिसकेपछि कन्डिसनको दुईटा भ्यालु हुन्छ, कि त ट्रू हुन्छ कि त फल्स हुन्छ। यदि कन्डिसन यदि ट्रू भइदियो भने यहाँनिर हाम्रो सेकेन्डमा कन्डिसन चेक गर्छ। कन्डिसन ट्रू भइदियो भने यहाँनिर के हुने भयो त तेस्रोमा यहाँनिर यस भित्र रहेका कोड ब्लक चाहिँ के हुने भयो त एक्जिक्युट हुने भयो। र एक्जिक्युट भइसके फेरि के गर्छ त यहाँनिर कन्डिसन चेक गर्छ। फेरि कन्डिसन यदि ठीक छ भने फेरि के हुने भयो त यस भित्रका कोडहरु एक्जिक्युट हुने भयो। अनि फेरि के गर्छ त कन्डिसन चेक गर्छ। यदि कन्डिसन फल्स भइदियो भने, यदि कन्डिसन झुटो भयो, यदि कन्डिसन ठीक भएन भने त्यसपछि के हुने भयो त एक्जिक्युट हुने भयो। भन्नुको मतलब व्हाइल लूप भित्र रहेका कोडहरु चाहिँ एक्जिक्युट नहुने भयो। र व्हाइल लूपको हामीले सिन्ट्याक्सको कुरा गर्दाखेरि यहाँनिर हामीले व्हाइल भनेर यहाँनिर कीवर्ड युज गर्छौं व्हाइल लूपको लागि। र त्यसपछि यहाँनिर स्मल ब्र्याकेट ओपन र त्यसपछि यहाँनिर हामीले जुन कन्डिसन लेख्नु पर्ने छ त्यो कन्डिसन हामीले यहाँनिर लेख्छौं र त्यसपछि यहाँनिर स्मल ब्र्याकेटलाई क्लोज। अनि त्यसपछि हामीले के गर्छौं त भन्दाखेरि कर्ली ब्रासेस ओपन गरिसकेपछि जुन जुन कोडहरु हामीले एक्जिक्युट गर्नुपर्ने छ त्यो कोडहरु हामीले यहाँनिर लेख्छौं र त्यसपछि यहाँनिर कर्ली ब्रासेसलाई क्लोज गरिदिन्छौं। र यही सिन्ट्याक्सलाई हामीले अर्को तरिकाले पनि यसरी युज गर्न सक्छौं। फेरि यहाँनिर हामी के गर्छौं त भन्दाखेरि यहाँनिर व्हाइल कीवर्ड अनि त्यसपछि यहाँनिर स्मल ब्र्याकेट ओपन, त्यसपछि यहाँनिर कन्डिसन र त्यसपछि स्मल ब्र्याकेट फेरि क्लोज। अनि यहाँनिर हाम्रो कर्ली ब्रासेस जुन यहाँनिर माथि रहेको थियो त्यो कर्ली ब्रासेसको ठाउँमा यहाँनिर हामीले कोलन लेखिदिन्छौं। र त्यसपछि जुन जुन कोडहरु चाहिँ हामीले एक्जिक्युट गर्नुपर्ने छ त्यो कोडहरुलाई चाहिँ यहाँनिर हामी लेखिदिन्छौं र त्यसपछि यहाँनिर एन्ड व्हाइल भन्ने अर्को कीवर्ड हामीले युज गर्नुपर्ने हुन्छ। यसरी नै हामीले व्हाइल लूपको सिन्ट्याक्सलाई चाहिँ युज गर्न सक्छौं, सिन्ट्याक्सलाई हामीले बुझ्न सक्छौं। र त्यसपछि हामीले एउटा एक्जाम्पलको कुरा गर्दाखेरि एउटा एक्जाम्पल यहाँनिर रहेको छ टु प्रिन्ट नम्बर्स फ्रम 1 to 6। यदि हामीले 1 देखि 6 सम्मका नम्बरहरु हामीले डिस्प्ले गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो भने हामीले के गर्न सक्छौं त व्हाइल लूपले कसरी युज गर्ने अथवा व्हाइल लूपबाट हामीले कसरी गर्न सक्छौं भन्ने कुरा यहाँनिर हामीले दिएको छ। र सर्वप्रथम हामीले के गर्छौं त भन्दाखेरि यहाँनिर PHP लाई ओपन गर्छौं र त्यसपछि यहाँनिर एउटा इनिशियलाइजेसन एउटा भेरिएबल हामीले लिनुपर्ने हुन्छ जुन भेरिएबलको थ्रुबाट चाहिँ हामीले कन्डिसन बनाउँछौं र कन्डिसनलाई चेक गर्छौं। यहाँनिर के रहेको छ त भन्दाखेरि $i = 1 अनि त्यसपछि यहाँनिर हाम्रो व्हाइल लूप, त्यसपछि यहाँनिर स्मल ब्र्याकेट ओपन। यहाँनिर के गरिरहेछ त भन्दाखेरि $i को भ्यालु यहाँनिर चेक गर्दैछ कतिसम्म त भन्दाखेरि 6 सम्म। किन भन्दाखेरि 1 to 6 सम्मका नम्बरहरु हामीले डिस्प्ले गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले के गरिरहेछौं त भन्दाखेरि यहाँनिर $i is less than or equals to 6 अनि त्यसपछि स्मल ब्र्याकेट क्लोज। त्यसपछि यहाँनिर हामी के गर्छौं त भन्दाखेरि कर्ली ब्रासेस ओपन। अनि यहाँनिर के गर्छौं त भन्दाखेरि i को भ्यालु के हुने भयो त यहाँनिर हामीले प्रिन्ट गर्नु पर्यो भने हामीले के गर्दैछौं त भन्दाखेरि इको $i यहाँनिर सेमिकोलन, त्यसपछि इको br भनेको मतलब हामीले नेक्स्ट लाइनमा i को भ्यालुलाई प्रिन्ट गर्नु पर्ने भएकोले गर्दाखेरि यहाँनिर हामी के गरिरहेछौं त भन्दाखेरि इको अनि br लेख्छौं र त्यसपछि $i प्लस भनेको मतलब के हो त i को भ्यालुलाई के गर्छ त इन्क्रिमेन्ट गर्छ 1 ले। सुरुमा 1 छ भने अर्को के हुने भयो त 2 हुने भयो। अनि त्यसपछि हामी के गरिरहेछौं यहाँनिर कर्ली ब्रासेस क्लोज अनि PHP क्लोज। र यसरी नै जबसम्म कन्डिसन ट्रू हुन्छ तबसम्म i को भ्यालु के हुने भयो त प्रिन्ट हुने भयो। सुरुमा 1 छ, 1 प्रिन्ट हुन्छ, त्यसरी नै अर्को 2 हुन्छ, त्यसपछि फेरि 2 प्रिन्ट गर्छ। जबसम्म i को भ्यालु 7 हुँदैन तबसम्म यो कन्डिसन फल्स हुँदैन। यसरी नै हामीले व्हाइल लूपको थ्रुबाट चाहिँ 1 to 6 सम्मका नम्बरहरुलाई हामीले प्रिन्ट गर्न सक्छौं। यही कुरालाई हामीले प्र्याक्टिकली कसरी हेर्ने, कसरी हामीले व्हाइल लूपको थ्रुबाट चाहिँ 1 देखि 6 सम्मका नम्बरहरु प्रिन्ट गर्ने भन्ने कुरा तपाईहरुलाई देखाउन गइरहेको छु। र यो कुरा गर्नको लागि सर्वप्रथम तपाईहरुले भिजुअल स्टुडियो कोड तपाईहरुले
के गर्नुपर्ने हुन्छ त ओपन गर्नुपर्ने हुन्छ। हामीले भिजुअल स्टुडियो कोडमा जान्छौँ र त्यसपछि भिजुअल स्टुडियो कोड ओपन भइसकेपछि एउटा फाइल हामीले यहाँनिर बनाउँछौँ। यहाँनिर while.php भनेर यहाँनिर हामीले बनाइरहेको छौँ। while.php बनाइसकेपछि हामीले यहाँनिर php को कोड ओपन यहाँनिर गर्छौँ। त्यसपछि यसलाई हामीले क्लोज गर्नलाई यसरी क्लोज गरिदिन्छौँ र यहाँनिर हामीले के गर्छौँ त भन्दाखेरि के थियो त भन्दाखेरि $i = 1 हामीले एउटा भेरिएबल क्रिएट गर्दैछौँ $i। त्यसपछि हामीले while लुप युज गर्नको लागि while किवर्ड युज गर्छौँ र स्मल ब्र्याकेट ओपन गरिदिन्छौँ र स्मल ब्र्याकेट ओपन क्लोज भइसकेपछि यहाँनिर हामीले कन्डिसन चेक गर्छौँ र कन्डिसन यहाँनिर हामीले बनाउँछौँ। जस्तै $i <= हामीले 6 किनकि 1 देखि 6 सम्मका नम्बरहरू प्रिन्ट गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले के गरिरहेछौँ त भन्दाखेरि $i <= 6 अनि त्यसपछि यहाँनिर बाहिर गइसकेपछि हामीले यहाँनिर कर्ली ब्रासेस ओपन क्लोज र यहाँनिर हामी के गर्नुपर्ने छ त भन्दाखेरि इको $i को भ्यालु हामीले प्रिन्ट गर्नुपर्ने छ। यहाँनिर $i अनि त्यसपछि i को भ्यालु अर्को आइसकेपछि त्यसलाई हामीले अर्को लाइनमा प्रिन्ट गर्नको लागि हामी के गर्छौँ त इको br अनि यहाँनिर यसलाई हामीले यसरी सिंगल कोड भित्र अनि त्यसपछि सेमिकोलन अनि त्यसपछि अन्त्यमा हामीले $i को भ्यालु के गरिदिन्छौँ त यहाँनिर एकले इन्क्रिमेन्ट गर्नको लागि हामीले इन्क्रिमेन्ट अपरेटर युज गर्दैछौँ यहाँनिर $i++ र यति गरिसकेपछि हामीले यसलाई एक्जिक्युट गरौँ भने हामीले के पाउँछौँ त भन्दाखेरि 1 देखि 6 सम्मका नम्बरहरू पाउँछौँ र यसलाई एक्जिक्युट गर्नको लागि सर्वप्रथम तपाईहरुले आफ्नो सिस्टममा रहेका वेब सर्भर के गर्नुपर्ने हुन्छ त स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँ हामीले स्टार्ट गरेर चेक गर्न सक्छौँ। तपाईहरु आफ्नो ब्राउजरमा जानुपर्ने हुन्छ र ब्राउजरमा गइसकेपछि आफ्नो प्रोजेक्ट डाइरेक्टरीलाई एक्सेस गर्न सक्नुहुन्छ र एक्सेस गरिसकेपछि यहाँ हामीले while.php रहेको छ। while.php लाई ओपन गरिसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ 1 देखि 6 सम्मका नम्बरहरू के हुने भयो त प्रिन्ट हुने भयो। यसरी नै तपाईहरुले PHP while लुपलाई चाहिँ युज गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।